हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 10 को अर्थम्याथको ट्रिगोनोमेट्रीको सब मल्टिपल्स एंगल्स लिएर आएका छौं। लास्ट भिडियोमा हामीले सब मल्टिपल्स एंगल्समा केही लङ क्वेशन गरेको थियौं, जसमा हामीले प्रुफ डायरहरु गरेको थियौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आजको भिडियो कन्टिन्यू गरौं। आज हामी लङ क्वेशन नै गर्छौं। नम्बर 1, find the value of sin 18 degree without using a calculator or table। अब हामी sin 18 भ्यालु ट्रिगोनोमेट्री टेबलबाट लिएर लेख्न सकिन्छ, तर यसमा क्याल्कुलेटर युज गरेर पनि निकाल्न सकिन्छ। तर यसमा हामीलाई विदाउट क्याल्कुलेटर र ट्रिगोनोमेट्री टेबल हेरेर हामीलाई sin 18 को भ्यालु निकाल्न भनेको छ। कसरी निकाल्ने ल हेरौं। सोलुसन लेट थीटा इक्वल टु 18 डिग्री। हामी थीटा लाई 18 डिग्री सपोज गर्छौं। अब के गर्छौं, मल्टिप्लाइङ बोथ साइड बाइ 5, दुवैतिर 5 ले मल्टिप्लाई गर्छौं। अब 5 into थीटा भनेको 5 थीटा इक्वल टु 18 into 5 भनेको 90 डिग्री। अब 5 थीटा लाई के लेख्छौं, 90 डिग्री। अब 5 थीटा लाई के लेख्छौं, 2 थीटा प्लस 3 थीटा भनेको 5 थीटा हुन्छ। 2 थीटा प्लस 3 थीटा भनेको 5 थीटा हुन्छ। त्यही लेखौं 2 थीटा प्लस 3 थीटा इक्वल टु 90 डिग्री। अब यहाँबाट हामी 2 थीटा को भ्यालु निकालौं। 2 थीटा भनेको कति हुन्छ, 90 डिग्री माइनस 3 थीटा हुन्छ। अब हामीलाई सोधेको छ sin 18 को भ्यालु, त्यसैले हामी दुवैतिर sin लिन्छौं। टेकिङ sin on both side, टेकिङ sin on both sides, we get sin 2 theta is equal to sin 90 degree minus 3 theta। ल अब हामीलाई थाहा छ sin 2 theta फलन जुन हामीले मल्टिपल एंगल अलरेडी गरिसकेको छौं। sin 2 theta भनेको 2 sin theta cos theta। अब sin 90 minus theta भनेको, अब यो क्लास 9 हामीले अलरेडी पढिसकेको छ। sin 90 minus a भनेको के पढे थियो, sin 90 डिग्री माइनस a भनेको के हो, cos a हो। अनि यहाँ cos a भनेको जस्तै यहाँ 3 थीटा छ भने त्यसको यहाँ कति हुने भयो, cos 3 थीटा हुने भयो। और यो जे छ त्यही लेखौं, 2 sin theta cos theta इक्वल टु, अब cos 3 थीटा गर्न पनि हामी पढिसक्यौ मल्टिपल एंगलमा। cos 3 थीटा भनेको के हो, 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। ये लेखौं यहाँ 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। और अब यो सेम सारौं। अब यहाँबाट कति cos थीटा कमन हुन्छ, कति बाँकी हुन्छ, 4 cos स्क्वायर थीटा माइनस 3। अब यो cos थीटा र यो cos थीटा क्यान्सल हुन्छ, किनभने यो मल्टिप्लाई हुन्छ, उतापटि गएर डिभाइड हुन्छ। त्यही कारणले गर्दाखेरि cos र cos घटिन्छ। और अब के भयो, 2 sin थीटा इक्वल टु 4 cos स्क्वायर थीटा माइनस 3। अब हामीलाई चाहिएको छ sin को भ्यालु, त्यसैले यो cos स्क्वायर थीटा लाई पनि सेम लाउँछौं। cos स्क्वायर थीटा भनेको के हो, 1 माइनस sin स्क्वायर थीटा हो। त्यही लेख्छौं 4 into 1 minus sin square theta minus 3। और 2 sin theta is equal to, अब हेरौं 4 into 1 भनेको 4 minus 4 into sin square theta भनेको 4 sin square theta अनि minus 3 छ, त्यही लेखौं। अब यो 4 sin theta यता ल्याऊ, 4 sin square theta भयो। यो प्लस 2 sin थीटा छँदै छ। अब प्लस 4 लगाउँदा माइनस 4 हुन्छ, यो माइनस लगाउँदा प्लस 3 हुन्छ, इक्वल टु 0 भयो। और 4 sin स्क्वायर थीटा प्लस 2 sin थीटा माइनस 4 प्लस 3 भनेको माइनस 1 हुन्छ, इक्वल टु 0। यसलाई इक्वेसन 1 भनिदियौं। कम्पेयरिङ, अब यो हेर्नु त, यो क्वाड्रेटिक इक्वेसन हो जुन हामी क्लास 9 मा पढेछौं सी म्याथमा। ax स्क्वायर प्लस bx प्लस c इक्वल 0 भने क्वाड्रेटिक इक्वेसन हामी क्लास 9 मा पढेछौं सी म्याथमा, अलजेब्रा च्याप्टरमा हो। त्यसलाई क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्छौं। ल हेर्नु त, कम्पेयरिङ इक्वेसन 1 विथ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0, ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 सँग कम्पेयर गर्छौं। कम्पेयर गरेपछि वी गेट, अब यहाँ x स्क्वायर भनेको के हो, x भनेको के हो, sin थीटा, a भनेको जस्तो 4 छ। त्यसैगरी b भनेको जस्तो 2 छ, x भनेको sin थीटा हो।
त्यसैले c भनेको छ -1। अब हामीसँग फर्मुला थाहा छ x = -b प्लस माइनस रूट ओभर b स्क्वायर माइनस 4ac डिवाइडेड बाई 2a। यो फर्मुला हामी क्लास 9 मा गरेछ, डेरिभेसन नै गरेछ क्लास 9 मा। ल अब हेरौँ त x भनेको के छ sin थीटा हो, त्यही लेखौँ इक्वल टु प्लस माइनस माइनस sin थीटा भन्दा पनि sin थीटा नै भनौँ। ल त्यसपछि हेरौँ माइनस b भनेको कति छ 2, त्यही लेखौँ प्लस माइनस रूट ओभर b भनेको त्यसरी 2 छ, 2a स्क्वायर भयो माइनस 4 इन्टु a भनेको कति छ a भनेको 4, c भनेको -1, a भनेको 4, c भनेको -1 डिवाइडेड बाई 2 इन्टु a भनेको कति छ 4 हो, त्यही लेख्छौँ। अब sin थीटा इक्वल टु -2 प्लस माइनस रूट ओभर 2a स्क्वायर भनेको 4 माइनस इन्टु माइनस भनेको प्लस 4 इन्टु 4 भनेको 16, 16 इन्टु 1 भनेको 16, 4 प्लस 16 भयो डिवाइडेड बाई 2 इन्टु 4 भनेको 8 हुन्छ। sin थीटा इक्वल टु -2 प्लस माइनस रूट ओभर 4 प्लस 16 भनेको 20 डिवाइडेड बाई 4 इन्टु 2 भनेको 8। अब sin थीटा इक्वल टु -2 प्लस माइनस अब 20 रूट 20 भनेको के हो 4 इन्टु 5 हो डिवाइडेड बाई 8। sin थीटा इक्वल टु -2 प्लस माइनस अब 4 लाई बाहिर निकाल्यो भने स्क्वायर रुट अफ 4 भने 2 हुन्छ, त्यसैले 2 रुट 5 डिवाइडेड बाई 8 भयो। sin थीटा इक्वल टु यहाँबाट 2 कमन लिन्छौँ यहाँबाट 2 कमन लिने -1 भयो, यहाँ प्लस माइनस यो सल्दैछ 2 आइसक्यो, 2 रुट भयो 2 आयो, कति बाँकी रुट 5 भयो डिवाइडेड बाई 8 भयो। अब हेरौँ त sin थीटा इक्वल टु अब हेरौँ यहाँ 2 भन्दा 2 2 4 जा 8 भयो, 2 र 2 ले यसलाई 4 टाइम क्यान्सल भयो, त्यसो के कति भयो sin थीटा इक्वल टु -1 प्लस माइनस रुट 5 अपन 4। अब यहाँ प्लस लिने कि माइनस लिने त्यो भ्यालु हेरौँ त। यो थीटा भनेको त 18 डिग्री हो, 18 डिग्री भनेको एक्युरेट एंगल हो, त्यसैले त्यही लेखौँ थीटा इज एन एक्युरेट एंगल, सो sin थीटा इज पोजिटिभ, त्यसैले sin थीटा को भ्यालु पोजिटिभ हुन्छ, त्यसैले हामी प्लस भ्यालु मात्रै लिन्छौँ। त्यसैले त्यो कारण के भयो sin थीटा इक्वल टु -1 प्लस रुट 5 अपन 4। त्यसैले देयरफोर sin थीटा भनेको हामीले 18 डिग्री मान्छ, sin 18 भनेको कति हुन्छ रुट 5 - 1 अपन 4 भनेपछि sin 18 को भ्यालु कति हुँदो रहेछ रुट 5 - 1 अपन 4 हुँदो रहेछ। ल नेक्स्ट क्वेशन नंबर 2, फाइन्ड द भ्यालु अफ अब नंबर ए भनौँ cos 18 डिग्री, cos 18 डिग्री को भ्यालु निकालौँ भनेछ। सोलुसन cos 18 डिग्री हेर्ने त हामीसँग sin 18 को भ्यालु थाहा छ रुट 5 - 1 अपन 4। अब cos 18 भनेको कति हुन्छ cos भनेको के हो रुट ओभर 1 माइनस sin स्क्वायर ए हो, sin स्क्वायर ए भन्दा जस्तो 18 डिग्री भयो, रुट ओभर 1 माइनस sin 18 को भ्यालु कति छ रुट 5 - 1/4, त्यो भ्यालु राखौँ यहाँ रुट 5 - 1 अपन 4 होल स्क्वायर। अब यो होल स्क्वायर खोलौँ त कति हुन्छ 1 माइनस अब a माइनस b होल स्क्वायर रुट 5 - 1 होल स्क्वायर भनेको रुट 5 को स्क्वायर माइनस 2 इन्टु रुट 5 इन्टु 1 प्लस 1 स्क्वायर डिवाइडेड बाई 4 को स्क्वायर भनेको कति 16, त्यही लेखौँ 1 माइनस अब रुट 5 को स्क्वायर भनेको 5 माइनस 2 इन्टु रुट 5 इन्टु 1 भनेको 2 रुट 5 प्लस 1 स्क्वायर भनेको 1 डिवाइडेड बाई 16। अब यसको एलसीएम लियौ, एलसीएम भनेको 16 भनेपछि यहाँ 1 ले कति टाइम 16 टाइम, त्यसैले 16 इन्टु 1 भनेको 16 माइनस 16 ले 1 टाइम 1 इन्टु यो भनेको एलसीएम हुन्छ माइनस छ, त्यसैले ब्र्याकेटमा राख्नु पर्यो 5 माइनस 2 रुट 5 प्लस 1 भयो। त्यसपछि अब के भयो हेरौँ त
16 minus 5 minus 5 minus minus plus 2 root 5 and फेरि माइनस इन्टु प्लस भनेको माइनस 1 भयो डिवाइडेड बाई 16 अब हेरौँ यो कति हुन्छ 16 minus 5 minus 1 भनेको 16 minus 5 minus 1 भनेको minus 6 16 minus 6 भनेको 10 हुन्छ 10 plus 2 root 5 divided by 16 अब यसपछि root 10 plus 2 root 5 root 16 भनेको कति हुन्छ 4 भनेपछि त्यसरी के भयो therefore cos 18 भनेको कति हुँदो रहेछ root 10 plus 2 root 5 divided by 4 हुन्छ ल यो नम्बर ए भयो अब त्यसै गरी अर्को नेक्स्ट क्वेशन हेरौँ नम्बर बी cos 36 ल हामीले एउटा मल्टिपल एंगलमा एउटा फर्मुला पढेको थियौ जसमा cos 2a भनेको 2 cos स्क्वायर a minus 1 हुन्छ भनेर पढेको थियौ ल हेरौँ त अब cos 36 लाई के लेख्छु cos 36 भनेको cos 2 into 18 डिग्री हेर्नु त cos 2a जसो भयो भनेको 2 cos स्क्वायर a minus 1 हो 2 cos स्क्वायर a भनेको 18 डिग्री minus 1 छ 2 को 2 अब cos 18 को भ्यालु अहिले भर्खर निकाले हामीले cos 18 भनेको root 10 plus 2 root 5 by 4 त्यही लेखौँ यहाँ root 10 plus 2 root 5 by 4 यसको होल स्क्वायर अनि minus 1 अब 2 into अब यसको रुट चाहिँ स्क्वायर र रुट क्यान्सल हुन्छ भने कति हुन्छ 10 plus 2 root 5 divided by 4 को स्क्वायर भनेको 16 minus 1 अब के भयो 2 1 2 2 हेर्छ 16 भने 10 plus 2 root 5 by 8 10 plus 2 root 5 by 8 minus 1 हुने भयो अब यसपछि यसको एलसीएम कति हुन्छ एलसीएम 8 भयो यहाँ कति भयो 10 plus 2 root 5 minus 1 दिएको छ 8 times 8 into 1 भनेको 8 भयो अब हेरौँ 10 minus 8 भनेको 2 हुन्छ 2 plus 2 root 5 2 root 5 divided by 8 यहाँबाट 2 कमन लिदियौ 2 1 हुन्छ plus 2 root 5 2 आयो कति बाँकी root 5 बाँकी divided by 8 2 1 2 2 4 8 भने कति रहेछ 1 plus root 5 by 4 भने therefore कति रहेछ cos 36 भने कति हुँदो रहेछ root 5 plus 1 upon 4 हुँदो रहेछ यही भ्यालु हामीले लेख्यौ cos 36 अब नेक्स्ट हेरौँ नम्बर सी sin 36 ल cos 36 को भ्यालु अहिले भर्खर निकाल्यो root 5 plus 1 by 4 भनेपछि sin 36 भनेको कति हुन्छ sin 36 भनेको root over 1 minus cos square 36 root over 1 minus cos 36 भनेको root 5 plus 1 by 4 root 5 plus 1 by 4 होल स्क्वायर हुँदो रहेछ भनेपछि 1 को 1 नै भयो माइनस अब यहाँ a स्क्वायर माइनस a plus b को होल स्क्वायर भनेको a को स्क्वायर प्लस 2 into a भनेको root 5 into 1 plus b स्क्वायर भनेको 1 स्क्वायर a plus b को स्क्वायर भनेको a स्क्वायर plus 2 plus b स्क्वायर 4 स्क्वायर भनेको 16 यहाँ नजिक रुट छ ल अब यसपछि 1 minus अब root 5 स्क्वायर भनेको 5 plus 2 root 5 into 1 भनेको 2 root 5 plus 1 स्क्वायर भनेको 1 divided by 16 भयो त्यही लेखौँ ल अब यसको सिम्प्लिफाई लियो कति हुन्छ सरी एलसीएम कति हुन्छ 16 यहाँ तल 1 हुन्छ 1 ले कटा 16 टाइम 16 into 1 भनेको 16 minus 16 ले कटा 1 टाइम युज दिएछ त्यही हुन्छ 5 plus 2 to 5 plus 1 root over 16 minus 5 plus 1 भनेको कति हुन्छ 6 plus 2 root 5 divided by 16 त्यसपछि कति भयो root 16 minus 6 minus 2 root 5 divided by 16
16 minus 6 भनेको 10 minus 2 root 5 divided by 16 अब यसपछि यो रुट को यो जे छ त्यही भयो 10 minus 2 root 5 नै भयो divided by by 4 भयो भनेपछि कति रहेछ sin 36 को भ्यालु भनेको रुट 10 minus 2 root 5 by 4 हुने रहेछ ल नेक्स्ट क्वेशन हेरौं नम्बर 2 sin 72 ल sin 72 भनेको sin 90 डिग्री minus 18 डिग्री हुन्छ 90 minus 18 भनेको 72 हुन्छ sin 90 minus a भनेको cos a हो cos a भनेको cos 18 डिग्री हो अब cos 82 को भ्यालु हामीले निकालेको थियो कति निकालेको थियो हेरौँ त cos 80 भनेको रुट 10 plus 2 root 5 by 4 यो लेख्छु यहाँ रुट 10 plus 2 root 5 divided by 4 हुन्छ त्यसैगरी नम्बर 3 cos 72 हेर्नु त cos 72 कति हुन्छ cos 72 भनेको cos 90 डिग्री minus 18 डिग्री भनेको cos 90 minus a भनेको sin a हो त्यसैले sin 18 डिग्री sin 18 डिग्री भ्यालु भने हामीले निकालेको थियो हेर्नु कति छ रुट 5 minus 1 by 4 रुट 5 minus 1 by 4 त्यही लेखौँ यहाँ रुट 5 minus 1 by 4 हो त्यसैगरी नेक्स्ट क्वेशन हेरौँ नम्बर f sin 54 डिग्री अब हेरौँ यो कसो चालेको छ sin 54 डिग्री भनेको कति हुन्छ sin 90 minus 36 sin 90 minus 36 भनेको 90 minus 36 भनेको 54 हुन्छ sin 90 minus a भनेको cos a हो यसले cos 36 भयो cos 36 भनेको कति छ हेरौँ त cos रुट 5 plus 1 by 4 ये लेखौँ यहाँ रुट 5 plus 1 by 4 हुन्छ ल त्यसैगरी अब नेक्स्ट क्वेशन नम्बर जी cos 54 डिग्री ल cos 54 भ्यालु कति हुन्छ हेरौँ cos 54 डिग्री भनेको cos 90 डिग्री minus 36 डिग्री cos 90 minus 36 भने 90 minus 36 भनेको 54 हुन्छ भनेको कति भयो sin 36 sin 36 को भ्यालु कति छ हेरौँ त रुट 10 minus 2 root 5 by 4 त्यही लेख्छौँ आज भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट एन्ड शेयर यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ धन्यवाद